महाराजगंज परिसरमा छौँ। तपाईँले देखिरहनु भएको छ यसभित्र चाहिँ यहाँ 18 जनाको शव, जहाँ चाहिँ जहाज दुर्घटनामा ज्यान गुमाएका 18 जनाको शवको पोस्टमार्टम भइरहेको स्थान हो यो। तपाईँले देख्न सक्नुहुन्छ अहिले यहाँ केही आफन्तजनहरू शव नबुझ्ने भन्दै अडान लिएर बसिरहेको स्थिति हामीले देख्न सक्छौँ। यहाँको ताजा दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यो त्रिवी शिक्षण अस्पताल महाराजगंजको परिसर हो, जहाँ मृतक आफन्तका परिवारहरू यस स्थानमा बसिरहेका छन्। नमस्कार हजुर, तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ मृतक आफन्तका परिवार तथा आफन्तजनहरू यस स्थानमा बसिरहेका छन्। तपाईँले देख्नु भएको छ जस्तै जहाज दुर्घटनामा ज्यान गुमाएका 18 जनामध्ये एकै परिवारका 3 जना थिए र 3 जनाका परिवारको पनि मृत्यु भएको छ भने अहिले यति बेला हामी उहाँकै आफन्तजनसँग कुराकानी गर्न पाइरहेका छौँ। नमस्कार सर, नमस्ते। अहिले त्रिवी शिक्षण अस्पताल परिसरमा हुनुहुन्छ, यहाँले के सब बुझ्ने हुनुभयो कि? होइन, यस्तो छ कि हामीले यहाँ अलिकति भ्रम सिर्जना गर्ने प्रयत्न भइरहेछ जस्तो हामीलाई लाग्छ। हामीले भने के हो भने हामीले लास नबुझ्ने सब नबुझ्ने भनेकै होइन। हाम्रो कुरा के हो भने नियमसँग ढङ्गले पाउने सेवा शर्त र सुविधा त छँदैछ, तर अर्को अरू दुर्घटनाभन्दा यो के मानेमा फरक छ भने यहाँ सम्बन्धित एयरलाइन्सकै कर्मचारीहरू चढेको विमान होइन। अब त्यो जुन नियमले पाउने कुरा त छँदैछ, त्यो एयरलाइन्सले चाहिँ विशेष सुविधा चाहिँ के दिन सक्छ त भन्ने कुरा उसको दायित्व हो कि होइन? उसको स्टाफहरू हुनुहुन्छ नि त, त्यहाँ सबै स्टाफ हो नि, परिवारका कोही सदस्य हुन् यिनीहरू अलग हुन् भन्ने कुरा होइन। कुनै पनि इन्स्टिट्युसनमा तपाईँ नै पनि प्राइम टेलिभिजनमा काम गर्नुहुन्छ भने तपाईँको परिवारको सदस्य प्राइम टेलिभिजनको परिवारको सदस्य हो, यो भनेको अन्तर्राष्ट्रिय मूल्य मान्यता हो। त्यसो हो भने त्यो संस्थाले विशेष व्यवस्था गर्नुपर्छ कि पर्दैन? त्यसका लागि आएर कुरा गर्नुपर्छ कि पर्दैन? त्यसका लागि पीडित परिवारसँग आएर कुरा गर्नुपर्छ पर्दैन? त्यो सोरे एयरलाइन्सको कुनै पनि एकजना मान्छे आज हामी घरमा रोइरहेका छौँ, कराइरहेका छौँ, छटपटिरहेका छौँ, पीडित भएर बसिरहेका छौँ, एकजना मान्छे पनि तपाईँहरूलाई यो दुर्घटना हो, यो भवितव्य हो, यो हामीले गरेको होइन, यसमा हामी संवेदनशील छौँ, तपाईँहरूको पक्षमा तपाईँहरूलाई न्याय दिलाउने कुरामा हामी अधिकतम प्रयत्न गर्नेछौँ भनेर भन्नु पर्दैन? अनि त्यो कुराको कमिटमेन्ट खोजेको चाहिँ कुरालाई गलत ढङ्गले गलत व्याख्या गरेर चाहिँ मान्छेले अर्थसँग जोडेर जुन प्रयत्न गरिरहेका छन् त्यो हिसाबले हामीले नबुझेको कुरा हो। यहाँले 3 जनाको आफन्त गुमाउनु भएको छ होइन, छोरी ज्वाइँ अब नाति गुमाउनु भएको छ, विशेष गरी अहिले हामी प्रत्यक्ष प्रसारणमा पनि छौँ। तपाईँ यो भन्दै गर्दा यहाँहरूको लागि कुनै पनि राज्यका कुनै पनि निकायहरूले यहाँहरूलाई कुनै पनि खालको जुन आश्वासनहरू जुन खालको गर्नुपर्ने उहाँहरूको कर्तव्यहरू त्यो पालना गरेका छन् कि छैनन्? त्यो गरेको भए त आज यो ठाउँमा आउँदै आएर उभिएर तपाईँसँग बोल्नुपर्ने जरुरी नै हुन्थेन। हामीले हाम्रो चाहिँ सब बुझेर सद्गत गर्न जानुपर्ने परिस्थिति, आज कोही पनि जिम्मेवार छैनन्। त्यही भएर हाम्रा कुरा अरूले सुनेनन्, मिडिया मार्फत सुनुन् र आम नेपाली जनताले बुझुन् भनेर हामी यहाँ यो खालको अवस्थामा यो हिसाब किताबमा आएका छौँ। तपाईँलाई लाग्ला यो आन्दोलन पनि होइन, यो स्वतस्फूर्त पीडितहरूले गरेको गतिविधि मात्रै हो। यसलाई मान्छेले आन्दोलन भनेर मिडियाबाजी गरिरहेका छन्, त्यो आन्दोलन पनि होइन। मैले उठाएको कुरा कति जायज कति नजायज तपाईँ आफै छुट्याएर हेर्नुहोस् न। कोही पनि यदि टेलिभिजन हेरिरहनु भएको छ भने उहाँले मैले बोलेका कुराहरू गलत रहेछन् नजायज रहेछन् भनेर मलाई क्वेसन गर्नुहोस् न। मैले नभन्ने, म जुन परिवारसँग जोडिएको छु त्यो गार्जन आएर तपाईँलाई दुःख भयो म पनि तपाईँको दुःखमा साथ छु भनेर भन्नु नसक्ने, अनि त्यसपछिबाट हामीले हाम्रो कुरा गर्न पाउने कि त भन्ने, गर्ने कि नगर्ने, त्यसका लागि हामीले गरेको। अब यो सवालमा चाहिँ तपाईँ हेर्नुहोस् न, तपाईँले चर्लक हेर्नु हो भने नाङ्गो आँखाले देख्ने कुरा के हो भने तपाईँ बिग्रेको भेहिकल चढ्नुहुन्छ, चढ्नुहुन्न नि, अनि बिग्रेको जहाज किन उडाएको? यो अपराध होइन? बिग्रेको भेहिकल चढ्नुहुन्न कुनै भने बिग्रेको जहाज उडाउने यो अपराधी होइनन्? म त कोर्टसम्म जान्छु, किनभने नेपालमा तपाईँलाई थाहा छ 107 वटा यस्तो दुर्घटना भइसक्यो, 1000 भन्दा मान्छे बढी मरेका छन्। म पनि मिडिया कर्मी हो, मैले पनि 30 वर्ष एक कलम चलाएर आफ्नो व्यावसायिक जीवन मा अगाडि बढेको मान्छे हो। 107 वटा दुर्घटनामा
1000 भन्दा बढी मान्छेहरु मृत्यु भएको छ अनि विश्व आकाशमा हवाई यात्रा सुरक्षित हुने 99% सुरक्षित हुने अनि नेपालको हवाई यात्रा चाहिँ किन असुरक्षित छ त्यसको खोजी गर्नु पर्दैन तपाई अहिलेको यो क्यान भन्ने छ यो आधिकारिक निकाय हो क्यान भनेको अब नेपालीमा भन्दा नागरिक उड्डयन प्राधिकरण भन्छ के अरे हैन त्यो क्यानको अहिलेको डीजी नाम त मलाई थाहा छैन उनी डीजी भएपछि 7 वटा एक्सिडेन्ट भयो नैतिकता छैन तिनमा राइनो दिनु पर्दैन एउटा रेल दुर्घटना हुँदाखेरि एउटा रेल मन्त्रीले इन्डियामा राजीनामा गर्छ सामान्य सामान्य घटनामा हुन्छ त्यो एउटा डीजी यसलाई कुन नैतिकताले त्यो पदमा बस्ने अधिकार छ राजनीतिक नियुक्ति गरेको छ उसले त्यहाँ रुच्न पाउँछ चुड्न पाउँछ खान पाउँछ कमिसन खान्छ होइन अख्तियार पनि त्यस्तै छ अर्को पनि त्यस्तै छ कारवाही निकाय गर्ने पनि त्यस्तै छ मिलिमिली खाउँ भालेको अवस्था छ अनि ऊ टाँसिएर बसेको छ म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु त्यो डिजीलाई त्यो पदमा टाँसिएर बस्ने अधिकार छ ल मन्त्री त भर्खर आएका हुन् होइन भर्खरै मन्त्रीमण्डल गठन भएको छ मन्त्री भर्खर आएको छ त्यो डिजी भएपछि 7 वटा दुर्घटना भएको छ यो मेरो रेकर्ड हो म मिडियाको मान्छे हुँ त्यो दुर्घटना भएपछि उसले राजीनामा गर्नु पर्दैन अनि यसले नियमन गर्ने कुरा नियमनकारी निकायमा रहेको एउटा मुख्य मान्छेले नै दोषी छ भने यसले नियमन गर्ने कुरा कति तपाईँको प्रभावकारी हुन्छ यसले गर्दा पनि तपाईँलाई चाहिँ अहिलेको अवस्थामा हामीले न्याय खोज्न जाने कहाँ अहिले न्याय खोज्ने कि मिडियामा हो कि जनतामा हो जनता जनार्दन भनेको त्यसै कारणले हो जनतालाई तपाईँको मिडिया मार्फत ध्यान आकर्षण गराएको थियो मान्छेले 3 करोड नेपाली भन्थे यसपल्ट मैले 3 करोड नेपालीको वास्तविकता बुझेको छु किनभने मेरो संवेदनामा राज्य संवेदनशील छैन सम्बन्धित संस्था सम्बन्धित छैन तर 3 करोड नेपाली मेरो पक्षमा छन् मलाई मेरो संवेदनामा उनीहरूले सहानुभूति प्रकट गरिरहेका छन् भन्ने मेरो विश्वास हो अब यहाँहरूको आगामी कदम के हुन्छ सर जस्तै अब केही सबहरू चाहिँ लगेको छ होइन हामीले बाहिर पनि देख्यौँ होइन अब यहाँहरूको आगामी कदम के हुन्छ अब कस्तो कुरा हो भने नि मेरो अधिकार त कसैको अब अलि कडा शब्द होला भन्दाखेरि होइन मिडियामा मिडिया फ्रेन्डली शब्द हो कि होइन यो तर कसैको बाउको तागत छैन मेरो अधिकार खोज्नलाई मैले पाउने नियमले पाउने कुरा अधिकार म लडेर लिन्छु लिएरै छोड्छु होइन त्यसमा त समस्या छैन अब रह्यो सम्बन्धित संस्था जसको कर्मचारी जसको परिवार भएर मेरा चाहिँ आफन्तहरू बिते तिनले पनि गर्नुपर्छ यहाँ हामीलाई सबभन्दा ठुलो सङ्ख्या के हो भने हामी राज्यलाई किन ध्यान आकर्षण गराइरहेको छौँ भने यो एयरलाइन्स विदेशीहरूले सञ्चालन गरेको एयरलाइन्स हो नेपालका केही दलालहरूलाई 1-2% सेयर दिएर चेयरम्यान सिइओ के बनाएर राखेर चलाएको संस्था हो यो भित्री गुह्य कुरा चाहिँ यो हो त्यसो हो भने यो त भाग्न सक्छ यो त हामी उन्मुक्ति लिन सक्छ त्यस कारणले राज्य एकाउन्टेबल होस् भनेर हामीले राज्यको ध्यान आकर्षण गराउन यो गरेको किनभने राज्यले त्यसको खबरदारी गर्नुपर्छ नागरिकको अधिकार संरक्षण गर्ने दायित्व त प्रमुख दायित्व राज्यको हो नि त्यस कारणले हाम्रो यो खबरदारी हो किनभने त्यो भाग्यो भने हामी कहाँ गएर खोज्नु यहाँ त कति भागेका छन् यहाँ तपाईँले विभिन्न चरणका आन्दोलन यहाँ खाने बग्ने अब तपाईँ कता सहकारीका मान्छे कहाँ खोजिरहेछ राज्य गरिरहेछ हामीले देखेकै छौँ अनि यहाँ लुट्ने अनि विदेश जाने त छ हामी अहिलेदेखि राज्यलाई खबरगारी गर्दैछौँ त्यो विदेशी संस्थाले सञ्चालन गरेको यो एयरलाइन्सको मान्छे भागेर नजाओस् त्यसलाई नियन्त्रणमा लिनुहोस् र हाम्रो पीडामा मलनपट्टि गर्नुहोस् हाम्रो यति मात्रै कुरा हो तर राज्यको समस्या के छ भने म अर्को पनि तपाईँलाई जानकारी गराउँछु मैले यहाँ आइसकेपछि गृहमन्त्रीलाई 4 चोटि फोन गरेँ फोन उठाएनन् उनको पिएलाई 4 चोटि फोन गरे फोन उठाएनन् अनि पछिल्लो एकजना प्रहरी साथीभाइको मद्दतले फोन गरेको पिएले फ्याटै फोन उठाए मैले उहाँलाई भने तपाईँ फोन उठाउन तपाईँलाई जागिर दिएको हामीले मन्त्रीले फोन बोक्न सक्दैनन् होइन धेरै काम हुन्छ व्यस्तता हुन्छ त्यस कारणले 4-5 वटा फोन बोक्नुपर्छ एउटा फोन तपाईँले बोक्नुपर्छ भनेर तपाईँलाई जागिर दिएको तपाईँ फोन चाहिँ किन उठाउनुहुन्न भनेर मैले उहाँलाई क्वेसन गरेँ जवाफ त उहाँबाट लिने कुरा त थिएन मैले त्यतिसम्म खबरदारी गरेको छु मैले प्रधानमन्त्रीको सचिवालयलाई समेत भनेको छु हाम्रो पीडामा मलमपट्टि गर्छु ए बोलिदिनुहोस् न बाबा बोलिदिनुहोस् क्या हामीलाई बोलिदिनुहोस् भनिदिनुहोस् तपाईँहरू पीडित हो तपाईँहरूको पीडामा हाम्रो चाहिँ सहानुभूति छ अधिकतम प्रयत्न गर्छौँ तपाईँहरूलाई न्याय दिलाउने कुरामा यति भन्न नसक्ने राज्य अनि हामीलाई आर्थिकसँग जोडेर यो अर्थको लागि पैसाको लागि इन्सुरेन्स हामीलाई इन्सुरेन्स अहिले समस्याको विषय नै होइन मैले अघि नै भने त्यो इन्सुरेन्स हो कि के हो त्यो नियमले पाउने कुरा म लडेर लिन्छु क्या एज ए नागरिक त्यो कसैले मलाई रोकेर दिन रोक्न सक्दैन अनि त्यो राज्य
राज्यको प्रतिनिधित्व गर्ने निकाय सरकार सरकारमा बसेका मान्छेहरू हामी एक फोन सुन्न लालायत छौँ प्रधानमन्त्रीको, एक फोन सुन्न लालायत छौँ गृहमन्त्रीको, एक फोन खोल्न लालायत छौँ हामी पर्यटन मन्त्रीको। ए प्रकाशजी, यो घटना भयो, यो दुःखद घटना हो, दुर्भाग्य हो, हाम्रो सहानुभूति छ, हामी अधिकतम प्रयत्न गर्छौँ भनेर भन्ने सुन्न चाहन्छु। त्यति भन्न नसक्ने यो राज्य, मेरो विमति त्यहाँ सुनेरी हो। यहाँले त तिनजना आफ्नो परिवार गुमाउनु भएको छ होइन, त्यो आफ्नो एउटा दुःखद घडीमा चाहिँ अब मैले भन्नुपर्दा चाहिँ अब जुन दिन चाहिँ तिनैजना एकै ठाउँमा मृत्युवरण गर्नु पर्यो, कसरी हिँड्नु भएको थियो, के यहाँहरूलाई के सुनाउनु भएको थियो त्यो दिनमा, के भएर हिँड्नु? अब यसको घटनाक्रम चाहिँ अब कस्तो लाग्छ भने, म पनि पत्रकारिता क्षेत्रको मान्छे कि, संवेदनशीलतालाई हेरेर प्रश्नहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले पनि त्यही इथिक्समा पढेर पत्रकारिता गरेको, सोध्नु भयो जवाफ त दिनैपर्छ होइन। तपाईँलाई पनि हामी त के अरे कुरा बेचेर खाने मान्छे हौँ नि त होइन, मेरो कुरा तपाईँले लानुभयो, बेच्नुभयो, खानुभयो, त्यसैबाट पेट पालेको छ। म पनि कहीँ बसेर कुरा बेच्छु अनि त्यही बेच्छु खान्छु, यसै गरी चलाएको छ नि त हाम्रो जिन्दगी त। अब तपाईँले सोधेपछि तपाईँले कुरा बेच्ने अवसर त मैले दिनु पऱ्यो नि। त्यो दिन के भएको थियो भने, छोरी अफिस गएकी थिइन्, ऊर्जा मन्त्रालयमा काम गर्छिन्, नातिलाई स्कुल पुर्याएको थिएँ मैले, आफैले पुर्याएको, अनि ज्वाइँ चाहिँ पोखरा जाने भन्ने कुरा थियो। पोखराको एयरलाइन्सले हामीलाई के लाग्यो भने, वर्ष दिनभरि मेहनत गरेका आफ्ना स्टाफहरूलाई वर्षको एकपल्ट घुमाउन लाने होला भनेपछि हामीले नजाऊ भन्ने अनुमति नदिने कुरै भएन परिवारको हिसाबले होइन। म फेरि छोरी ज्वाइँ नातिसँगै बस्थेँ होइन, सँगसँगै बस्ने भए हुनाले मैले हुन्छ नि त जाऊ भने, जाऊ मात्रै भनिनँ, आफैले स्कुटीमा चढाएर एयरपोर्ट पुऱ्याएँ। मलाई आज पीडाबोध यसैमा छ, मैले अपराध गरेँ, मैले अलि ठुलो स्वरले छोरीलाई हप्काएर हुँदैन जानु हुँदैन भनेको भए आज मेरो सन्ततिहरू मसँग हुन्थे नि भन्ने मलाई चाहिँ लागेको, मलाई अहिले पनि लागिरहेको छ, एउटा अपराध मैले पनि गरेँ कि भन्ने मनमा एकदम हुटहुटी आउँछ। कुनै कुनै बेला त्यो खालको स्थिति पैदा हुन्छ। म त्यहाँबाट निस्किएर म कहीँ कुनै इन्स्टिट्युसनमा काम गर्छु, त्यहाँ गएँ, त्यहाँ मलाई छटपटी भयो, घर पुग्दाखेरि थाहा पाएँ छोरीहरूलाई दुर्घटना भयो, म घर पुगेकै थिइनँ, त्यो समाचार सूचना आइसकेको थियो। अब योभन्दा बढी तपाईँसँग भन्नु के सकिन्छ र हामीले होइन, तर यति मात्रै के हो भने, यति पीडाबोध भए पनि डरमन गरेर परिस्थितिको सामना गर्नुपर्ने परिस्थिति छ, म परिस्थितिको सामना गर्दैछु। तपाईँले देख्न सक्नुहुन्छ र यहाँ केही आफन्तजनहरू सब नबुझ्ने अडानमा लिइरहेका छन् र जबसम्म सौर्य एयरलाइन्स लगायत राज्यका प्रतिनिधिहरूले उनीहरूको माग सम्बोधन, उनीहरूलाई जुन खालको प्रतिबद्धताहरू व्यक्त गर्नुपर्नेछ नगरेसम्म उनीहरू लास अथवा सब नबुझ्ने अडान गरिरहेका छन्। यो दृश्य त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज क्षेत्रको हो। हामीले तपाईँलाई प्रत्यक्ष प्रसारण मार्फत त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज प्राङ्गणबाट देखाइरहेका छौँ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जबाट Thank you.
त्रिवी शिक्षण अस्पताल महाराजगंजको परिसर हो यो, जहाँ चाहिँ मृतक आफन्तहरूका परिवारहरू हामीले देख्न सक्छौँ। शिक्षण महाराजगंज परिसरबाट हामी प्रत्यक्ष प्रसारण दिइरहेका छौँ। जहाँ चाहिँ मृतक आफन्तहरू यहाँ त्रिवी शिक्षण अस्पताल महाराजगंज परिसरमा हामीले देख्न सक्छौँ। नमस्कार, राजकुमार पञ्जियार। हजुरको को पर्नुभयो? भान्जा हो। हजुर, के गर्नुभयो? सबहरू लिनुभयो अथवा के? छैन, बुझेको छैन। हजुर, के कारणले बुझ्नु भएन? अहिले हेर्नुहोस्, हामीहरूको मृतकका जति पीडित पक्षहरू हुनुहुन्छ उहाँहरूको एउटा नेगोसिएसन यहाँ भयो, छलफल भयो। त्यो छलफलमा हामीहरूले 5-7 जायज मागहरू राखेका छौँ, त्यो तपाईँले पढेर सुनाइदिउँ। ल, एकैछिन है बहिनी, चस्मा लगाउनु पऱ्यो होइन। जायज माग के छ भने, हामीहरूको पीडित पक्षबाट हामीहरू यहाँ लेखेका छौँ। त्यसमा के लेखेका छौँ भने, बिमाको सम्बन्धमा एयरलाइन्सले कन्फर्म गरिदिनु पर्यो कि तपाईँहरूको बिमा के कति कस्तो छ, बिमाको रकम कति पाउने र कहिलेसम्म पाउने भने यकिन गरिदिनु पर्यो। कार्यालयको कामको सिलसिलामा मृत्यु भएकाले सौर्य एयरलाइन्सबाट के कति क्षतिपूर्ति आउने हो त्यो सम्बन्धमा पनि प्रश्न पारिदिनु पर्यो। मृतकको परिवारको शिक्षाको सम्बन्धमा पनि ग्यारेन्टी केही गरिदिनु पर्यो। रोजगारीको सम्बन्धमा पनि मृतकका परिवारहरूलाई सौर्य एयरलाइन्सबाट वा गभर्मेन्ट पक्षबाट केही हुनु पर्यो। मृतकको परिवारलाई मानसिक परामर्श तथा पुनर्स्थापनाको सम्बन्धमा पनि के कसो हुन्छ त्यो परामर्शहरू गर्नु पर्यो। मृतकको वृद्ध वृद्धा आश्रित परिवारको हकमा पनि केही निर्णय आउनु पर्यो। हरेक मृतकको नागरिक लगानी कोषमा जम्मा भएको रकम वा सञ्चय कोष तथा सामाजिक सुरक्षा कोषमा के जम्मा भएको छ त्यसको इन्फर्मेसन हुनु पर्यो। दाह संस्कारको सम्बन्धमा तथा क्रिया खर्चबारे पनि यकिन पुर्याउनु पर्यो। सब वाहनको व्यवस्थापन हुनु पर्यो। सरकारको तर्फबाट के कस्तो क्षतिपूर्ति पाउने हो त्यो सम्बन्धमा पनि केही ठोस, र सरकार पक्षबाट अहिले कुनै प्रतिनिधि यहाँ आइसक्नु भएको छैन। हजुर, भनेपछि यहाँहरूलाई यो सौर्य एयरलाइन्सबाट चाहिँ कुनै फोन आउने, फोन गर्ने यताउति केही भएको छ कि छैन? सौर्य एयरलाइन्सले तपाईँहरू सब बुझेर जानुहोस्, हामी पछि हेर्छौँ, पछि गर्छौँ। अब के पछि गर्ने हो, एउटा त ठोस हुनु पर्यो नि, बुझ्नुभयो नि? यो हामी बच्चाहरूलाई इन्जिनियर पढायौँ, नोकरी लगायौँ, सबै भएपछि यो मृत्यु भइसकेपछि त कम्तीमा उसको श्रीमतीको उमेर चाहिँ 20 या लमसम छ, एउटा 2 नानी छ, एउटा 6 बच्चा छ। अब त बिजोग भयो नि, टुङ्गो भयो नि, त्यसको त केही सौर्य एयरलाइन्स या गभर्मेन्ट पक्षबाट हुनु पर्यो नि व्यवस्था। त्यही हाम्रो माग छ, अरू के हुनु त? हजुर, जस्तै तपाईँले देखिरहनु भएको छ, र केही आफन्तहरूले सब बुझिसकेको स्थिति छ भने केहीले सब बुझेका छैनन्, र हामीले देखिन सक्छौँ यहाँ पनि अघि सब नलैजाने भन्दै हुनुहुन्थ्यो, अहिले के भयो यहाँहरूको चाहिँ? अब हाम्रो कुरा हुँदैछ, सब अब नलैजाने भनेर राज्यपक्षले के भन्छ, सौर्य एयरलाइन परिवारले के भन्छन्, त्यसपछि राज्यपक्षले के भन्छन्, त्यसपछि मात्रै हाम्रो के अरे लास लैजाने कुरा के अरे कुरा गर्दैछौँ। यहाँको आफन्त मृतक आफन्तको नाम? नवराज आलम मगर। हजुर, चाहिँ को पर्नुहुन्छ? म बहिनी। बहिनी हजुर, सुरुवातमा यहाँहरू सँगै बस्नुहुन्छ अथवा
कसरी बस्नुहुन्थ्यो, त्यो जुन दुर्घटना भयो त्यो दिन चाहिँ कसरी जानुभएको थियो, घरबाटै जानुभएको थियो कि के थियो? होइन नि, उहाँहरू त बस्ने काठमाडौँ हो, हामी चाहिँ उता गाउँ नुवाकोट बस्ने हो, त्यसपछि अब हामीहरूलाई चाहिँ थाहा छैन छैन। भनेपछि राज्य पक्षबाट के आउँछ? त्यही पक्षबाट के आउँछ केही सबहरू त लगिसकेको जस्तै छ यहाँहरू चाहिँ? अब यो जुन खालको प्रतिनिधि जुन खालको व्यवस्थापन टिमहरूबाट चाहिँ केही आओस् भने चाहिँ हिजो हामी केही समय सौर्य एयरलाइन्सको चाहिँ कर्मचारीसँग बस्यौँ, त्यसमा चाहिँ उहाँले अब इन्सुरेन्सको लागि चाहिँ हामीले पहल भन्नुभयो, त्यसपछिबाट सौर्य एयरलाइन्स परिवार चाहिँ के सुविधा के चाहिँ सहयोग हुन्छ त हाम्रो चाहिँ अब आफन्त हो तर स्टाफ त सौर्य एयरलाइन्स हो, फेरि आज हिजोको त्यति कुरा सकेर आज आजको दिनमा बिहान 10 बजे चाहिँ हामी फेरि सँगै बसेर एउटा निचोड निकालेपछि निचोड निकालेर समन्वयन गरेर हामी लास बुझ्छौँ भन्ने भन्ने कुरा भएको थियो। त्यसपछि चाहिँ राज्य पक्षले पनि केही सहयोग गरे बुझिएन, त्यसपछि सौर्य एयरलाइन्सले पनि केही सहयोग बुझिएन, त्यो हामीसित केही सहमति पनि भएको छैन। अब सीमित आफन्तहरूले आफन्तको सब उठाएर लानु भएको छ, अब हामीलाई देख्दा देख्दै हाम्रो चाहिँ त्यो स्थिति छैन, हाम्रो आर्थिक अवस्था पनि अलिकति कमजोर छ, त्यो हुनाले लान पनि लास सब बोकेर लान पनि टाढा लानु पर्ने छ। अब हामी त दोधारमा छौँ कि, लास लिएर पनि के गर्ने भन्ने भएको छ क्या, किनभने खर्चको पूर्ण व्यवस्था नभएको हुनाले हामीलाई ला सब व्यवस्थापन गर्नले अलिकति समस्या छ क्या यतिखेर। केहीको शबहरू लगिसकेको स्थिति छ र केहीको शबहरू लैजाने क्रमै छ र केही अन्यलता पनि देखिएको छ र हामीले देखाइरहेको यो दृश्य त्रिवी शिक्षण अस्पताल महाराजगंजको हो। हामी यति बेला त्रिवी शिक्षण अस्पताल महाराजगंजबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ र थप सूचनाका लागि हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ, यसको थप विवरणहरू हामी देखाउने नै छौँ।